आज माघ 17 गते बुधबार साताको चौथो कारोबार दिन आजको सेयर बजारमा भने गिरावट आएको छ। करिब 21.6 अङ्कले घटेर नेप्से इन्डेक्स 2098 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 5 अर्ब 29 करोड भन्दा बढीको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। हामी स्क्रिनमा नेप्सेको टेक्निकल चार्ट देख्न सक्छौँ। आज भने नेप्सेमा फेरि एउटा बेरिस क्यान्डल नै बनेको छ। बेरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ र कारोबार रकम चाहिँ हिजोकै हाराहारी छ। 5 अर्बभन्दा माथिको कारोबार रकम सकारात्मक रूपमा नै लिन सक्छौँ र बजार भने आज चाहिँ सुरुवाती चरणमा केही माथि गए पनि बजार करिब 20-22 पोइन्टले घटेको छ। ओभरअलमा 30 पोइन्ट जति घटेको बजार अन्तिममा भने फेरि 9-10 पोइन्ट चाहिँ रिकभर भएर क्लोज गरेको देख्न सकिन्छ। अब आजको इन्ट्राडे चार्टहरू मार्केट ओपन भए लगतै सुरुवाती चरणमा बजार केही माथितिर गएको थियो र आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरिसकेको छ। हिजोको हाईभन्दा पनि थोरै माथितिर नै गएको छ। एउटा हाई क्रिएट गरिसकेपछि भने बजारमा लगातार रेगुलर रूपमा सेलर नै आइपुगेको देखिन्छ र एकदम तेज घट्ने बेलामा बजारको मोमेन्टम डाउनसाइडको लागि चाहिँ अलिकति सार्प डाउन नै देखिएको छ र फेरि केही माथि माइनर अपस्विङ जाँदै फेरि फल हुँदै यसरी बजार चाहिँ अन्तिममा फेरि हेभी फल नै भएको देख्न सकिन्छ। बीचबीचमा केही माइनर अपस्विङ गएको जस्तै अन्तिममा फेरि तलबाट चाहिँ केही माथितिर अपस्विङ गएको छ र 5 मिनट्स टाइम फ्रेममा चाहिँ जुन हिसाबले बजार एउटा लोएस्ट पोइन्टबाट चाहिँ स्ट्रङ मोमेन्टमका साथ अगाडि बढिरहेको थियो यसमा चाहिँ ब्रेक लागेको र मार्केटले ट्रेन्ड चाहिँ रिभर्स गरेको जस्तो देखिन्छ र 5 मिनट्स टाइम फ्रेममा जुन एउटा बुलिस स्ट्रक्चर देखिएको थियो हायर हाई र हायर लोको मार्केट त्यसमा चाहिँ ब्रेक लागेको छ। अहिले चाहिँ बजारले अगाडिको लोलाई ब्रेक गरेर तलतिर चाहिँ क्लियरली झरिसकेको छ। सो 5 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट फेरि पनि बेयरिस हुन खोजेको छ र 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ बुलिस हुँदै गइरहेको छ भन्ने कुरामा अहिले मार्केटको चाहिँ यो जुन तलबाट गएको माथितिरको अपट्रेन्डको च्यानल सकिएको र पुनः डाउन ट्रेन्डको च्यानल चाहिँ सुरु भएको बुझ्न सकिन्छ। अब यो चाहिँ एउटा नर्मल करेक्सनको लागि मात्र जाने हो अथवा यसले चाहिँ अगाडिको लोलाई ब्रेक गर्दै तलतिर जाने हो त्यो हामी फर्दर एनालाइसिस गर्दै जानेछौँ र यो भिडियो पुरा हेर्नु होला। आज चाहिँ मैले हजुरहरूलाई यो मन्थली जनवरी मन्थ क्लोज भएको छ सो मन्थली क्यान्डल पनि एनालाइसिस राख्नेछु र भिडियो पुरा हेर्नु होला र बिचमा एउटा इन्फर्मेसन राख्नुभन्दा अगाडि आवर्ली टाइम 15 मिनट्स हेरौँ। 15 मिनट्स टाइम फ्रेममा बजारको मुभ चाहिँ ओभरअलमा हामी हेर्छौँ नि साइड वेज पनि भन्न मिल्छ र अगाडिदेखि प्याटर्न हेर्दा मार्केट पोजिटिभ पनि हामी देख्न सक्छौँ तर करेन्ट प्राइस एक्सन हेर्दाखेरि चाहिँ के छ भन्ने कुरामा डिटेलमा छलफल गरौँ। अहिले यसरी माथि जुन 2215बाट बजार तेज घटिरहेको थियो त्यसमा चाहिँ बजार जुन हिसाबले फल भएको थियो फल हुने क्रममा लोएस्ट पोइन्ट क्रिएट गर्नुभन्दा अगाडिको हाईलाई चाहिँ पार गरेर बजार माथितिर लागेको छ। मिन्स हामी यहाँ हेर्न सक्छौँ बजारले चाहिँ अगाडिको जुन हाई छ यो हाईलाई चाहिँ पार गरेर माथितिर चाहिँ अर्को हायर हाई फर्मेसन गरिसकेको छ र अहिले जुन हिसाबले बजार फल भएको छ यो चाहिँ अब नर्मल करेक्सन नै हुनसक्छ भन्ने हामीले पहिलो रूपमा चाहिँ हेर्नुपर्ने हुन्छ किनभने अगाडिको हाईभन्दा माथितिर गएको हुनाले नर्मल करेक्सन हुनसक्छ र बजार यहीँबाट माथितिर जान सक्छ यसरी पनि भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो प्राइमरी एनालाइसिस भयो। बजार एउटै तरिकाले मुभ हुन्छ भन्ने हुँदैन, बजारको लागि अरू विभिन्न एनालाइसिस पनि आवश्यक पर्छ। सो यदि बजार यस्तो हुन्छ भने जुन अहिले हामीले कोर्यौँ फर्स्ट यो भनेको नर्मल कुरा भयो तर यदि बजार यस्तो हुँदैन यो तरिकाले मुभ गर्दैन यहीँबाट बजार चाहिँ फर्किँदैन भने 2088 को जुन अगाडिको सपोर्ट छ यहाँबाट डिमान्ड जुन छ यहाँबाट चाहिँ बजार फर्किँदैन भने अब 2088 भन्दा आजको जुन लो छ योभन्दा तलतिर गयो भने चाहिँ मार्केट यो तलको लोहरमा स्टेबल हुने चान्स कम हुन्छ
र बजारले यो लोलाई चाहिँ ब्रेक गरेर 2072 को लोलाई ब्रेक गरेर तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ बढी हुन्छ। मिन्स यदि अबको दिनमा बजार चाहिँ यहाँबाट माथि जाने क्रममा फर्किन्छ, यहीँबाट माथितिर लाग्दैन, यो हाईलाई पार गर्न सक्दैन भने यदि बजार केही माथि गए पनि फेरि तलतिरै झर्छ भने चाहिँ तलतिर झरेर यो 2088 लाई ब्रेक गरेपछि चाहिँ अब बजार चाहिँ तलतिर जान सक्ने चान्स चाहिँ बढेर जान्छ। यो लोलाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ बढेर जान्छ। यो चाहिँ मेरो एनालाइसिसमा रहेको कुरा हजुरहरूलाई सेयर गरेँ। एउटा जानकारी, यदि हजुरहरू एसएमसी स्मार्ट मनी कन्सेप्टको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा पनि लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बरमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम, आवरली टाइम फ्रेमको मुभ के कस्तो छ, मार्केट स्ट्रक्चर के कस्तो छ भन्ने सन्दर्भमा अगाडिको हाईलाई पार गरेर अपट्रेन्डको च्यानल हायर चाहिँ क्रिएट गरिसकेको हुनाले फेरि बजार चाहिँ एउटा नर्मल करेक्सन नै हुन सक्ने र बजार फेरि माथितिर जान सक्छ भने आवरली टाइम फ्रेममा पनि सेम प्याटर्न चाहिँ सुरुमा हामीले प्राइमरीली हेर्न पर्ने हुन्छ। आवरली स्ट्रक्चर मात्र, आवरली टाइम फ्रेमको प्याटर्न मात्र हेर्दा चाहिँ त्यो देखिएको छ र बजार चाहिँ एउटा भ्यालिड एउटा चाहिँ करेक्सन दिएर माथितिर गएको छ। माथि जाने क्रममा बजारले एकाएक यो लेभललाई पार नगर्ने स्वाभाविक हो र अहिले तलतिर आइरहेको छ। अब तल आउने क्रममा बजारले चाहिँ यो लोलाई ब्रेक गर्यो भने बजारले चाहिँ यो पुनः जुन अगाडिको डिमान्ड जोन रहेको छ 2070 देखिबाट 2020 सम्मको लेभल, यो लेभललाई चाहिँ ब्रेक गर्न सक्ने पोसिबिलिटी चाहिँ अलिकति बढ्दै जान्छ। सो पहिलो रूपमा चाहिँ बजारले यो लेभललाई होल्ड गर्नु त्यो नै राम्रो हुन्छ। यदि बजारले यो लेभललाई होल्ड गर्छ भने चाहिँ बजार फेरि माथितिर जान सक्ने चान्स रहन्छ। यदि यो लेभललाई भनेको 2072 लाई चाहिँ होल्ड गर्दैन भने बजार चाहिँ अलिकति केही तलतिर फल हुन सक्ने पोसिबिलिटी चाहिँ हुनसक्छ। यो लेभलबाट केही माइनर रिएक्सन त जाला तर यसरी तलतिर झर्न सक्ने पोसिबिलिटी चाहिँ हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। अहिलेसम्म आवरली टाइम फ्रेमको क्यान्डल टु क्यान्डल हेर्दाखेरि चाहिँ यो लेभलमा स्टेबल हुन सक्ने चान्स चाहिँ अलिकति कम नै देखिन्छ। यो चाहिँ सबै लिक्विडिटीहरू नै देखिन्छ। सो यो लिक्विडिटी ग्राब हुन सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ। मिन्स क्यान्डल टु क्यान्डल हेऱ्यो भने चाहिँ ओभरअल फ्रेम नहेरेर यति मुभ मात्र हेर्दा चाहिँ ब्रेक गर्छ कि भन्ने जस्तो प्याटर्न देखिन्छ। अब डेली क्यान्डल हेरौँ। आज चाहिँ एउटा बेरिस क्यान्डल बनेको छ। बेरिस मात्र नभइकन यो अगाडिकोलाई इन्गल्फ पनि गरेको छ। मिन्स बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ। अगाडिको क्यान्डल थोरै माथि गएको मार्केट फेरि हिजोको क्यान्डलभन्दा तलतिर नै झरेर बन्द भएको छ। यसले चाहिँ अलिकति सेन्टिमेन्ट चाहिँ नेगेटिभ राख्छ। सो यसले चाहिँ बजार माथितिर गएको बजार चाहिँ अब फेरि तलतिरै रिभर्स हुन्छ कि भन्ने खालको प्याटर्न राख्छ। मिन्स आजको क्यान्डलले इन्डिकेट चाहिँ कस्तो गर्छ भन्दाखेरि यसरी माथि अगाडि बढेको मार्केट यहाँबाट चाहिँ केही पुल ब्याक दिएर अब फेरि डाउनै कन्टिन्यू गर्ने हो कि भन्ने पहिलो चाहिँ आजको क्यान्डल हेर्दाखेरि चाहिँ त्यो चाहिँ देखिन्छ। तर अगाडिको क्यान्डलको सबै कम्बिनेसन हेर्दाखेरि एकचोटि चाहिँ बजारले यो लेभलमा केही रियाक्ट चाहिँ गर्छ कि भन्ने देखिन्छ। सो अब ओभरअलमा चाहिँ कस्तो किसिमको प्याटर्न पर्फर्मेन्स गर्छ यसमा होल्ड गर्छ गर्दैन हेरौँ। मैले हजुरहरूलाई हिजोदेखि नै सेयर गरेको कुरा डेली टाइम फ्रेममा बजारले यसरी तल आएर माथि जाने क्रममा चाहिँ यो करेक्सन चाहिँ कम्प्लिट गरेको, यहाँदेखिबाट यहाँ जुन यो मुभको करेक्सन चाहिँ यो चाहिँ करेक्सन कम्प्लिट गरेको देखिन्छ। फेरि एकचोटि सुन्नु होला, बजारले चाहिँ जुन हिसाबले यहाँदेखिबाट यहाँसम्म गएको मुभको छ यो मुभको एक लेभलको करेक्सन चाहिँ कम्प्लिट गरेको देखिन्छ। सो बजार यहीँबाट माथितिर जानु चाहिँ बजारको लागि पहिलो प्रायोरिटी हामीले टेक्निकल एनालिसिस गर्दा यसरी दिनुपर्ने। तर अब यो चाहिँ एउटा यो करेक्सन कम्प्लिसन भएको इन्डिकेसन मिल्दा पनि बजार यहाँबाट माथितिर जान सक्दैन र यहाँबाट चाहिँ फेरि पनि बजार चाहिँ तलतिर झर्छ भने यो चाहिँ अब अलिकति केही फल हुन सक्ने चान्स चाहिँ बढेर जान्छ। त्यो कुरा बुझ्नु पर्यो। यो अगाडिदेखि नै सेयर गर्दै आइरहेको कुरा। आजको क्यान्डल चाहिँ त्यति बुझेर चाहिँ आजको क्यान्डल बजार केही तलतिर नै झर्न सक्ने, केही तलतिर जान सक्ने इन्डिकेट गर्छ र अगाडिदेखि नै सेयर गरेको थिएँ। जति पनि ट्रेड चाहिँ हुन्छ यसको स्टप लस भनेको 2072 हुन आउँछ भन्ने कुरा सेयर गरिरहेको थिएँ। अगाडिदेखि 5 मिनट्स 15 मिनट्स मार्केट बुलिस भएको हुनाले यदि हामीले ट्रेड लिन्छौँ भने त्यसको स्टप लस 2072 हुन्छ भने यदि फास्ट ट्रेडर हो भने 2088 लाई पनि स्टप लसको रूपमा चाहिँ लिन सक्नुहुन्छ है। स्टप लस गर्ने तरिका चाहिँ फरक हुन्छ। मार्केट चाहिँ एकरो तलतिर जाँदैन, जस्तै तलमाथि गर्दै गएको हुन्छ। सो सेल मेन्टालिटी चाहिँ तयार एक्जिट चाहिँ गर्न पर्ने रहेछ भन्ने हिसाबले मेन्टालिटी चाहिँ तयार गर्न सकिन्छ भन्ने चाहिँ मेरो इन्टेन्सन हो। र अब मन्थली क्यान्डल हेरौँ र मन्थली क्यान्डल हेर्दाखेरि चाहिँ यहाँ जुन हिसाबले तलबाट बजार माथितिर गएको थियो, माथि जाने क्रममा अगाडिको क्यान्डल जुन एउटा सप्लाईवाला क्यान्डल थियो ट्याक्कै त्यो क्यान्डललाई चाहिँ टच गरेर तल आएको छ। अगाडिको क्यान्डलभन्दा माथितिर चाहिँ
जान सकेन, माथितिर गयो भने माथितिर सस्टेन गर्न सकेन, फेरि तल नै माथिबाट लामो स्याडो बनाएर फेरि पनि तल नै आएको छ। अब अगाडि पनि यही टाइपको क्यान्डल फर्मेसन हुँदा बजार केही तलतिर आएको थियो। सो यसलाई साइमल्टेनियसली यतापट्टि हामीले हेर्ने हो भने पनि यही टाइपको क्यान्डल बनेको छ। अहिले यो हप्ता पनि क्यान्डल कलर डजन्ट म्याटर। सो यो क्यान्डल बन्नु उस्तै हो। सो माथिबाट चाहिँ रिजेक्सन भएको छ। सो यसले चाहिँ बजार चाहिँ केही तलतिर जान सक्ने, डाउन कन्टिन्यू हुन सक्ने, मन्थली क्यान्डल हेर्दाखेरि चाहिँ आगामी मन्थमा बजार चाहिँ केही तलतिर जान सक्ने इन्डिकेट गर्छ। र भोल्युम सहित हेर्ने हो भने बजार माथि जाँदा पनि कार्बन रकम पनि तेज बढेको छ, तर क्यान्डलको बढी चाहिँ धेरै सानो छ। मार्केट माथि गइरहँदाखेरि प्राइस चाहिँ बढेर माथि जान सकेन, भोल्युम मात्र बढ्यो मिन्स कतै सेल चाहिँ भइरहेको हो कि भन्ने हिसाबले यसलाई चाहिँ लिन पर्ने हुन्छ भन्ने हामी त्यो हिसाबले पनि हेर्न सक्छौँ। सो मन्थली क्यान्डल हेर्दाखेरि बजार चाहिँ फेरि अलिकति केही लेभलमा एक लेभलमा करेक्सन चाहिँ जान्छ कि जस्तो मिन्स यहाँदेखि यहाँसम्म सार्प राइज भयो, यसको करेक्सन चाहिँ अलिकति लामो नै हुन्छ कि जस्तो हिसाबले लिन सकिन्छ। कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ 2088 भन्ने बजार चाहिँ ओके 5 मिनट्स टाइम फ्रेम मार्केट बेरिस भइसकेको हुनाले यो नर्मल करेक्सन नहुन पनि सक्छ, यसले डाउन कन्टिन्यू गर्न सक्छ भन्ने इन्डिकेट मिलेको छ। यसको लागि थप कन्फर्मेसन चाहिँ 2088 भन्दा तल गयो भने त्यसले चाहिँ बढी हामीलाई बायस हुन सजिलो हुन्छ कि बजार तलतिर नै जान्छ भनेर। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।